नमस्ते सबैजनालाई। म चाहिँ अनुश्री आचार्य, अहिले यहाँ हाल द न्युट्रिसन केयर नेपालमा एज अ डाइटिसियन काम गरिरहेको छु। आजको सेसनमा चाहिँ अब मैले भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ मैले तपाईहरुलाई लिएर आएको टपिक भनेको चाहिँ गर्मी सिजनमा चाहिँ कस्तो खानेकुराहरू खानुपर्छ अनि के इन्क्लुड गर्ने के इन्क्लुड नगर्ने। जस्तै अब गर्मी सिजनमा भनेको चाहिँ हाम्रो एकदमै पसिनाहरू आउने, एनर्जीहरू लस हुने हैन, तपाईको गर्मी एकदम घाम धेरै लागिरहेको हुन्छ, शरीर डिहाइड्रेसनतिर जान्छ। त्यो सबैभन्दा सुरुको स्टेप भनेकै हामीले चाहिँ भन्ने गर्छौं पानी धेरै फ्रिक्वेन्टली पिइराख्नुस् हैन, किनकि तपाईको जति पनि लिक्विड बेस छ तपाईको शरीरमा त्यो चाहिँ एज अ स्वेट जान्छ हैन, एक्सक्रिसन भएर चाहिँ एज अ पसिनाको रूपमा निस्किरहेको हुन्छ। अनि नेक्स्ट भनेको चाहिँ झोलिलो कुरा जस्तै फलफुलहरू भयो, जुसहरू भयो हैन, अनि त्यस्तै गरेर तपाईको झोलिलो कुरा जुन हामीले सुप बेस भन्छौं, सुप बेसहरू धेरै खानु भनेर भन्छौं हैन। अब गर्मी महिनामा चाहिँ प्रायलाई जाडो महिनामा बढी भोक लाग्ने, गर्मी महिनामा कम भोक लाग्ने हुन्छ हैन। अब कतिलाई चाहिँ कस्तो हुन्छ भने एकदम हाई टेम्परेचर जस्तै तराई भयो अथवा एकदमै हाई टेम्परेचर 40-50 डिग्री पुग्ने ठाउँमा चाहिँ के हुन्छ भने तपाईलाई एकदम भोक लाग्ने त्यतिखेर पनि हुन्छ, किनकि तपाईको बडीको शरीरको मेटाबोलिक रेट एकदम हाई हुन्छ हैन। त्यस्तै गरेर जाडोमा के हुन्छ भने तपाईको शरीरको टेम्परेचर एकदम लो हुन्छ। त्यो चाहिँ शरीरलाई मेन्टेन गर्नको लागि चाहिँ शरीरले एकदम बढी काम गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईको बडी मेटाबोलिक रेट चाहिँ एकदमै हाई हुन जान्छ। त्यही भएर चाहिँ जुन हामीले खानेकुराहरू खाइरहेको हुन्छ त्यो चाहिँ एकदमै भोक लाग्ने, हामीलाई खाइराख्नु पर्ने चाहिँ कन्डिसन चाहिँ हामीलाई धेरै जसो जाडोमा हुन्छ हैन। अब काठमाडौँको कुरा गर्दा एकदमै हाई टेम्परेचर हुँदैन काठमाडौँमा हैन, सो प्रायलाई चाहिँ जाडो बढी हुन्छ काठमाडौँमा। त्यही भएर चाहिँ गर्मीमा चाहिँ कम भोक लाग्ने, जाडोमा चाहिँ धेरै भोक लाग्ने काठमाडौँको सिनारियो भन्दैछु म हैन। अब गर्मीको मौसममा फलफुलहरू धेरै खानुस् जुन सिजनेबली अवेलेबल हुन्छ, सिजनमा पाउने फलफुलहरू भयो हैन। जुस भन्दा पनि म सकेसम्म चाहिँ फ्रुट नै खानु भन्छु, किनकि जुसमा चाहिँ तपाईको पेलेर निकाल्नु पर्यो। 3 देखि 4 फ्रुट निकाल्दाखेरि पेलेर निकाल्दाखेरि जुन 1 ग्लास जुस बन्छ, त्यो 1 ग्लास जुसमा तपाईले पाउँदाखेरि भिटामिन्स र त्यो लिक्विड बेसमा पाउनुहुन्छ भने तपाईको फ्रुट खाँदाखेरि चाहिँ के हुन्छ भने फ्रुटमा भएको फाइबर्सहरू जुन चाहिँ त्यो जुस बनाउँदाखेरि पेलिएर हामीले एज अ फाल्छौँ हैन, त्यो चाहिँ तपाईले फ्रुटै खानु भयो भने चाहिँ के हुन्छ भने तपाईले त्यो फाइबर्सहरू पनि तपाईको शरीरले पाउँछ के। जुस भन्दा चाहिँ फ्रुटै रेकमेन्ड गर्छु। अनि जुन क्यान जुसहरू खाने बानी छ हाम्रो गर्मीको टाइममा हैन, क्यान जुस चाहिँ म नखानु नै भन्छु। त्यसमा चाहिँ प्रिजर्भेटिभ मात्र हो, तपाईको फ्लेभरहरूको लागि राखेको हुन्छ, प्लस त्यसले चाहिँ वेट गेन चाहिँ एकदमै गराउँछ। त्यस्तै गरेर कोल्ड ड्रिङ्क्सहरू जुन हामीले खान्छौँ हैन, त्यसमा चाहिँ सुगर भनिन्छ, हामीले चाहिँ चिनी भन्छौँ हैन, त्यसमा चाहिँ एकदमै धेरै एड गरेको हुन्छ। अब हाम्रो रिसर्चले के भन्छ भने दिनको एउटा कोल्ड ड्रिङ्क खाने मान्छेलाई 40 देखि 50 इयर्सको रेन्जमा चाहिँ उहाँलाई डायबिटिज हुने सम्भावना एकदमै हाई हुन्छ भनेर चाहिँ रिसर्चहरूले पनि देखाएको छ हैन। सो सकेसम्म कोल्ड ड्रिङ्क्सहरू चाहिँ अभोइड गर्नु भन्छु हैन। फ्रुट्स खानुस्। अनि खानेकुरा खाँदाखेरि चाहिँ त्यो नर्मल जुन हामीले ब्यालेन्स डाइट मिलाएर खान्छौँ, कार्बोहाइड्रेट प्रोटिन फ्याट त्यो नि मिलाएर खानुस्। अनि तपाईले रेस्ट्रिक्सन गर्नुपर्ने चाहिँ कस्तो हुन्छ भने फेरि गर्मी महिनामा कसैलाई खानेकुराहरूको एलर्जी हुन सक्छ, गर्मी महिनामा कसैलाई खाना नपच्न सक्छ, गर्मी महिनामा कसैलाई केही कुराको जस्तै भनौँ न कुनै कुरा खाँदाखेरि मन नलाग्ने हुन सक्छ हैन। त्यो चाहिँ कस्तो हुन्छ भने बेस आफ्नो शरीर अनुसारले, आफ्नो बेस वाइज आफ्नो जुन एउटा प्याटर्न फलो गरिरहेछ घरमा त्यो अनुसारले चाहिँ डिपेन्ड हुन्छ के। सो कुन मान्छेलाई कतिसम्म रेस्ट्रिक्ट गर्ने, कुन मान्छेले कतिसम्म खाने भन्ने कुरा जुन अमाउन्ट हामीले रेस्ट्रिक्सन गर्छौँ त्यो चाहिँ पर्सन वाइज उहाँहरूको बडी वेट अनुसारले चाहिँ फरक पर्न जान्छ। सो आजको सेसनमा चाहिँ गर्मीमा के कस्तो खानुपर्छ भन्नु पर्दाखेरि कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ आफ्नो शरीरलाई रिहाइड्रेसन, जुन हामीले डिहाइड्रेसन भन्छौँ पानी अथवा लिक्विडको कमीले भएर हुने जुन हाम्रो शरीरमा हुन्छ, त्यसलाई रिगेन गर्नको लागि जुन रिहाइड्रेसन गर्नुपर्छ लिक्विड बेस खाएर, त्यो गरेर चाहिँ मेन्टेन गर्न चाहिँ म तपाईहरुलाई सल्लाह दिन्छु। यति भन्दै आजको सेसन यही टुङ्गाउन चाहन्छु। थ्यांक यू। तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।